विशेष गरेर क्लास 10 पढ्ने विद्यार्थीगणलाई न्यानो स्वागत जनाउँदै आज हामी सर्कल एरियाज रिलेटेड टु सर्कल च्याप्टरको कन्टिन्युएसनमा छौँ र हामी क्वेसन नम्बर 3 सल्भ गर्नेछौँ। यो एक्सर्साइज 12.1 पेज नम्बर 225 पेज नम्बर 225 हामी सल्भ गर्नेछौँ र सर्कलको विषयमा तपाईले मलाई आशा छ यसको राम्रो इन्ट्रोडक्सन तपाईले पाइसक्नु भएको छ। तपाईले आजको प्रब्लम तपाईले सल्भ गर्न सक्नुहुने छैन जबसम्म तपाईलाई सर्कलको इन्ट्रोडक्सन बारे तपाईलाई थाहा छैन, रेडियस के हो, डायमिटर के हो। जबसम्म तपाईलाई थाहा हुँदैन तपाईले आजको प्रब्लम तपाईले सल्भ गर्न सक्नुहुन्न। त तपाईलाई सर्कलको पार्ट्सहरु विषय तपाईलाई राम्रोसँग याद छ भने आज तपाईले यो राम्रोसँग सक्नुहुनेछ। र क्वेसन नम्बर 3 को डायग्राम हो यो जुन चाहिँ यो तपाईले देख्नु हुँदैछ। यो आर्चरी टार्गेट तपाईलाई थाहा छ जसले यो एरो बो चलाउँछ, बो एरो धनु कार्ड चलाउँछ। सबैभन्दा गुड फर्स्ट टार्गेट गोल्डन टार्गेट बीचमा रेड एरियामा पर्यो, अलिक सेकेन्ड थर्ड फोर्थ हुँदै जान्छ। बेस्ट त्यो जसले गोल्डन एरियामा हिर्काउँछ। तर हामी त्यता जाँदैनौँ, तर हामीले चाहिँ एरिया मात्रै निकाल्न पर्ने। एरिया कस्तो खालको निकाल्न पर्ने भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। म तपाईलाई एक्सप्लेन गर्दैछु। फिगर 12.3 भनेको यो हो। डिपिक्ट्स एन आर्चरी टार्गेट मार्क विथ its 5 scoring region from the center outward as gold, red, blue, black and white. The diameter of the region representing gold score is 21 centimeter and each of other band is 10.5 centimeter wide. Find the area of each of the 5 scoring region. यो क्वेसन पढ्दा पढ्दै तपाईलाई याद भइहाल्यो कि हामीले चाहिँ 5 वटा एन्सर निकाल्न पर्छ। 5 वटा एन्सर निकाल्नु भनेको चाहिँ 5 पल्ट एरिया निकाल्न पर्यो, किनभने 5 वटा कलर छ। हामीले निकाल्नु पर्यो गोल्डन स्कोरिङ रिजन, त्यहाँदेखि रेड स्कोरिङ रिजन, त्यहाँदेखि ब्लू स्कोरिङ रिजन, त्यहाँदेखि ब्ल्याक, त्यहाँदेखि व्हाइट, त्यसरी निकाल्नु पर्ने। त गोल्डको चाहिँ तपाईले कसरी निकाल्नुहुन्छ म तपाईलाई बताउँदैछु। तपाई हतार नगर्नुहोस्, राम्रोसँग सुन्नुहोस् अनि थाल्नुहोस्। पहिला हामीले गोल्डको एरिया निकाल्छ, त्यसपछि हामीले रेडको एरिया निकाल्न पर्दा सेन्टरदेखि लिएर रेडसम्मको जुन चाहिँ रेडियस हुन्छ त्यो युज गरेर त्यसलाई प्रयोग गरेर तपाईले रेडको एरिया निकाल्न सक्नुहुन्छ। त्यसबाट गोल्डको एरिया तपाईले माइनस गर्न पर्यो। त्यसरी नै ब्लूको निकाल्न पर्दा ब्लूसम्मको लामो जुन चाहिँ रेडियस छ त्यो युज गरेर ब्लूको तपाईले एरिया निकाल्नुहोस्। त्यसमा तपाईले रेडसम्मको, रेडदेखि मुनिको सर्कल, यस्तो गोल्डन पनि तपाईले याद नगर्नुहोस्, यो रेड भित्रको सर्कल तपाईले सब्ट्र्याक्ट गर्नुहोस्। त्यसरी तपाईले ब्ल्याक निकाल्दा ब्लूदेखि मुनिको सर्कल तपाईले सब्ट्र्याक्ट गर्नुहोस्, व्हाइट निकाल्दा ब्ल्याकदेखि मुनिको। त्यसो गर्दै गर्दै तपाईको जम्मै एरिया आइहाल्छ। मेरो कुरा बुझ्नु भयो होला हैन? ब्लू निकाल्दा रेड सब्ट्र्याक्ट गर्न पर्यो, रेड निकाल्दा यो गोल्डन सब्ट्र्याक्ट गर्न पर्यो, ब्ल्याक निकाल्दा यहाँ ब्लूदेखि सेन्टरसम्मको एरिया सब्ट्र्याक्ट गर्नु पर्यो, त्यसरी निकाल्न पर्यो। म तपाईलाई सिकाउँदै छु। मैले यो भन्दै गर्दा तपाईलाई आधा कल्चर चाहिँ भयो होला अनि सल्भ गर्दै जाँदा तपाईले जम्मै बुझ्नु हुनेछ भनेर म आशा राख्दछु। त हेर्दा हेर्दै तपाईले बुझ्नु भएन भने सोध्नु त तपाईलाई अब मिलेन होला भिडियोमा हैन, तर तपाईले एटलिस्ट के गर्न सक्नुहुन्छ, फेरि तपाईले रिपिट गरेर हेर्नुहोस्। र पनि साह्रै भएन भनेदेखि कमेन्ट बक्समा तपाईले नबुझेको कुरालाई अलिकति मेन्सन गर्नु होला। तपाईको सुविधाको लागि यहाँ बुकमा जस्तो क्वेसन छ, जस्तो मतलब डायग्राम छ, त्यस्तै डायग्राम म यहाँ बनाउँदैछु ल। वहाँनेर कम्पासहरु छ अनि यो इजी टु मुभ, त्यसको लागि यहाँ म ड्रा गर्दैछु ल।
अब यो सेन्टर भइहाल्यो हैन, यो सेन्टर भइहाल्यो। हामीलाई डायमिटर दिएको छ 21। गोल्डन टार्गेटको लागि म लेख्दैछु जी। जी भनेपछि तपाईँले गोल्डन बुझ्नुहोस्, यहाँ GOLD लेखेको छ, म यहाँनिर जी लेख्दैछु, राम्रोसँग बुझ्नुहोस्। त्यहाँबाट अलिकति ठुलो रेडियस रेडसम्मको यो रेड एरियालाई चाहिँ म आर लेख्दैछु। त्यहाँदेखि त्यसमाथिबाट म ब्लू लेख्दैछु, त्यसको माथिबाट ब्ल्याक BLACK ब्ल्याक भयो, लास्टमा चाहिँ व्हाइट। ल अब जति बाहिर गयो रेडियस पनि हाम्रो बढ्दै जान्छ। देख्नुभयो हैन, अझै यो रेडियस अझै ठुलो भयो। सबैभन्दा बिगेस्ट सर्कलको लागि यहाँसम्म पुग्यो। त अब एउटा रेडियसको नाम राखौँ, रेडियसलाई हामीले आर लेख्छौँ। यो भयो तपाईको R1। त्यहाँदेखि यहाँसम्मको रेडियसलाई R2, यहाँदेखि यहाँसम्मको रेडियसलाई R3, यहाँदेखि यहाँसम्मको रेडियसलाई R4 र यो लास्ट रेडियसलाई R5 हुन्छ, R5 रेडियस 5। अब यसबाट चाहिँ हामीले स्टेप वाइज हामीले एरिया निकाल्न सिक्नेछौँ। यहाँनिर तपाईँले देख्नुहुँदैछ R1, R2, R3, R4, R5 सम्म सानो रेडियस R, अलिकति ठुलो गर्दै R1, R2, R3, R4, R5 सम्म चाहिँ छ। हामीले जम्मैको एरिया निकाल्नु पर्ने मैले अघि पनि तपाईलाई भनिहालेँ, र तपाईको सुविधाको लागि यो जहाँ सार्दा पनि हुने भनेर मैले एउटा पेपरमा मैले यो सर्कल बनाएको छु। बुझ्नुहुँदैछ, तपाईँ कन्फ्युज नहुनुहोस्, मैले यो पेपरमा बनाएको। त अब रेडियस अलिकति हामी कन्फर्म गरौँ है, हामी सुरु गरौँ है। त्यसले यहाँ सल्भ गर्न थालेको ल मैले, ल यहाँ छ। अनि हामीलाई दिएको छ diameter of golden area, golden circle। diameter of golden circle कति दिएको छ भने 21 सेन्टिमिटर। 21 सेन्टिमिटर हो भने रेडियस कति हुन्छ, सिधै तपाईको छ 10.5। अनि हामीलाई बताएको छ कि प्रत्येक यहाँको डिस्टेन्समा, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ सबैमा 10.5 को डिस्टेन्स छ सबैमा। बुझ्नुभयो नि हैन? भनेपछि यो R1 तपाईको डाइरेक्ट 10.5 भइहाल्यो, स्मलेस्ट रेडियस हैन, यो सबै 10.5 भइहाल्यो। त्यसमा फेरि 10.5 इक्वल्ली जोडिँदै गएको कारणले गर्दा R2 को रेडियस हुन्छ, R2 हुन्छ 2 × 10.5 मल्टिप्लाई गर्दा भइहाल्छ, जोड्दा पनि हुन्छ मल्टिप्लाई गर्दा पनि भइहाल्छ। तपाईको फेरि 21 सेन्टिमिटर आउँछ। यो 21 सेन्टिमिटर चाहिँ तपाईको O देखिको यो सेन्टर देखिको यहाँसम्मको भयो, R2 को डिस्टेन्स भयो। अब फेरि R3 को रेडियस 3 को 3 पल्ट 10.5 भनेपछि थ्राइस 10.5 कति हुने रहेछ, 3 5 जा 15, 3 0 जा 0, फेरि 1 भयो, यो 1 जा 3, 1 डिजिट डेसिमल छ 3.15 यति भयो। देख्नुहुँदै होला। रेडियस 4 को कुरा गरौँ। रेडियस 4 मा छ 4 × 10.5, सिधै तपाईको कति आउँछ, 4 5 जा 20, 4 0 जा 0, 2 0 भइहाल्यो, 4 1 जा 4, 42 सेन्टिमिटर। यो 31.5 सेन्टिमिटर। अब लास्ट एउटा रेडियसको कन्फर्म गरौँ, R5 5 × 10.5
5 of the 25, 5 of the 25, 5 0 0, 2 5, 5 1 5, 52.5, ठीक है ना? 5 5 25 है ना? 5 0 0, 2 को 2 भाइले 5 1 5, 52.5 सेन्टिमिटर। त अब हामीले एरिया निकाल्न सुरु गर्न पर्यो। गोल्डन स्कोरिङ रिजन यसको निकाल्छ हामी। अब यसको निकाल्दाखेरि चाहिँ हामीले रेडियस R1 लिनु पर्यो, ठिकै छैन? नो एरिया अफ गोल्डन सर्कल, फर्मुला चाहिँ के होला भन्नुहोस् त? कुन चाहिँ लाउँदाखेरि निस्किन्छ? पाई आर स्क्वायर, R1 स्क्वायर हुन्छ, ठिकै छैन? अब कन्फ्युज नहुनुहोस्। R1 स्क्वायर हो भनेदेखि चाहिँ तपाईको यहाँनिर फर्मुला लाउनु पर्यो 22/7, द रेडियस वान चाहिँ 10.5 स्क्वायर भयो, 10.5 स्क्वायर। अब यसलाई हामीले सिम्पल सल्भ गर्दाखेरि 22/7 इन्टु 10.5 इन्टु 10.5 गरेर चाहिँ हामीले 105 इन्टु 105 गरिदिँदा हुन्छ। यो 0.5 को चाहिँ हामीले 10 लिँदा भइहाल्छ। यसरी हामीले सजिलैसँग गर्न सक्छौं। पहिला हामीले के गर्नु पर्यो? 22 इन्टु 105 इन्टु 105 काट्यो भने अलिकति कम्ती हुन्छ। 7 ले 105 काटिन्छ, 7 1 7, यहाँ पनि 7 1 7, यहाँनिर 3 रिमाइन्डर हुन्छ, 35 मिलाउँदा 7 5 35 गर्दाखेरि यो तपाईको कति आयो भन्दाखेरि चाहिँ 15 आइहाल्यो, किनभने 7 ले गर्दा 15। त हामीले के गर्न पर्यो भनेको चाहिँ 22 इन्टु 15 इन्टु 105 मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि हाम्रो एन्सर आइहाल्छ। सबभन्दा पहिला हामी 22 एन्ड 15 मल्टिप्लाई गरौँ। तपाईँ आफै पनि ट्राई गर्नुहोस् हैन, मल्टिप्लाई गर्नु तपाईलाई त आउँछ। 5 2 10, 5 2 10, 11 भयो। यो तले त 1 ले डिभाइड गर इन्टु गर्दाखेरि जतिको त्यति आउँछ। यो 3 भयो, यो 330 भयो। यो दुईटा मल्टिप्लाई गर्दा हैन। त्यहाँबाट फेरि 105 पनि मल्टिप्लाई गर्दिन। 5 0 0, 5 3 15 हैन, 5 3 15, 16 भयो। 0 0 0, 1 ले गर्दा 0 3 3 कति आउने रहेछ? 0 5 6 4 3 यति आउने रहेछ यो मल्टिप्लाई गर्दाखेरि। अब यसलाई हामीले लेखौं यहाँनिर 22 इन्टु 15 इन्टु 105 मल्टिप्लाई गर्दाखेरि हाम्रो नम्बर आयो 34650, 34650 बाई 10 इन्टु 10 100 यो, ठिकै नै यो ल। अब यसमा हाम्रो आउने रहेछ 346.5 आउने रहेछ, 346.5 सेन्टिमिटर स्क्वायर फर्स्ट एरिया निस्किहाल्यो। यो चाहिँ गोल्डन रिजनको। अब हामीले कुन चाहिँ निकाल्नु पर्यो तपाईलाई थाहा छ। अब हामी सुरु गर्दैछौं एरिया अफ रिजन इक्वल्स टु के भयो भन्दाखेरि चाहिँ तपाईको पाई R2 स्क्वायर हो। पाई R2 स्क्वायर भनेको चाहिँ यहाँदेखि यहाँसम्मको रेडियसको युज गरेर हो यो, माइनस पाई R1 स्क्वायर, R2 स्क्वायर R1 स्क्वायर भयो।
यसमा कमन पाई निस्किन्छ। हामीले पाई निकाल्यो भने सजिलो हुन्छ। r2 स्क्वायर माइनस r1 स्क्वायर। यसो गर्दाखेरि डाइरेक्ट हामीले यो सर्कलको एरिया निकाल्दा कति हुन्छ अनि त्यसमा सब्ट्र्याक्ट गर्दा कति आउँछ त्यही एन्सर यहाँ आइहाल्छ। र कुरा बुझ्नुहुँदैछ होला। यो 22/7 हामी यहाँ लगाउँछौँ भनेदेखि r2 मा हामीले लाउँछ। यहाँ r2 मा एन्सर कति निस्केको छ 21 सेन्टिमिटर। देख्नुभयो नि हैन 21 सेन्टिमिटर। 21 स्क्वायर माइनस r1 स्क्वायर भनेको तपाईको 10.5 स्क्वायर हो। यो 10.5 स्क्वायर। अब यसलाई कन्टिन्यू सल्भ गर्दै गयो भने तपाईको रेड रिजन पनि निस्किहाल्छ। एरिया अफ रेड रिजन निस्किन्छ। र यसलाई हामी सल्भ गरौँ 22/7। यसलाई हामीले स्क्वायर सल्भ गरेमा देखि कति आउँछ 441 किन हुन्छ 21 × 21 माइनस यो हुन्छ तपाईको 10.5 × 10.5 तपाईले मल्टिप्लाई गर्न सक्नुहुन्छ। यहाँ डाइरेक्ट पनि म निकालिदिइहाल्छु। 25 अनि यो 10 11 जा 110 1110 त दुईटा डेसिमल को यतापट्टि लाग्दाखेरि 110.25 आयो। अब तपाईले चाहिँ यसरी मल्टिप्लाई गर्नुहोस्। यसरी 10.5 × 10.5 कति आउँछ तपाई मल्टिप्लाई गर्नुहोस्। यति नै आउँछ हैन। अब हाम्रो एन्सर आउँछ। यसलाई सल्भ गरेपछि एन्सर आउँछ। यसमा तपाईले यो सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ 441 माइनस 110.25 भनेपछि यसमा पनि हामीले 00 थपेर सब्ट्र्याक्ट गर्नु पर्यो। यसरी 10 - 5 5 यो भयो 9 9 - 2 7 यो भयो 0 0 मा 0 पोइन्टको पोइन्ट सिधै झरिहाल्छ। 4 - 1 4 - 1 दुईटै 3 3 भइहाल्छ हो। 330.5 चाहिँ तपाईको यो भयो 22 × 330.75 डिभाइडेड बाइ 7 र यो हाम्रो यो नम्बर र यो नम्बर हामीले मल्टिप्लाई गर्न पर्यो। र यसलाई हामीले मल्टिप्लाई गर्दियौ हैन 2 2 ले कति आउँदो रहेछ त्यसको बादमा 7 ले डिभाइड गर्दिनु पर्यो। 2 5 जा 10 2 7 जा 14 15 2 0 जा 0 1 भइहाल्यो। 2 3 जा 6 2 3 जा 6 अर्को 2 ले पनि त्यति नै नम्बर आउँछ हैन 0 5 1 6 6 हैन। गर्दाखेरि अब हामी जोड्दियौ कति आउँदो रहेछ 0 5 6 7 यो 12 यो 7। यहाँ हाम्रो डेसिमल डिजिट हाम्रो दुईटा छ। त्यसले गर्दाखेरि यो पोइन्ट हाम्रो दुईटा डिजिट गरेर यहाँनेर लाग्छ। टिल नाउ हाम्रो नम्बर आयो 727.6.5 डिभाइडेड बाइ 7 छ। अब हामीले यो नम्बरलाई यो 7 ले डिभाइड गरिदिइहालौँ कति आउँदो रहेछ हेरौँ है त। 7 1 जा 7 0 भइहाल्यो माथिबाट 2 झर्यो 7 0 जा 0 2 झरिहाल्यो माथिबाट 7 झर्दैछ 7 7 4 जा 28 ठुलो हुन्छ होला 7 3 जा 21 गरेको ठिक हुन्छ 7 3 जा 21 तपाईको आउँछ यो कति आउँछ तपाईको यहाँनेर 7 - 1 6 यो 0 भइहाल्यो। त्यहाँबाट माथिबाट 7 झरेको छ फेरि 6 आउँछ 7 9 जा 63 63 हैन 3 हुन्छ फेरि रिमाइन्डर माथिबाट 5 झर्नुको लागि चाहिँ उता पोइन्ट लाग्नु पर्यो। अब
पोइन्ट लाउनु पर्यो यो 7 3 जा 21 यो पोइन्ट लाउँदाखेरि माथिबाट 5 जान्छ 7 5 जा 35 म्याच गरियो फिनिश हुँदैछ 0 लाई 0 ले डिभाइड गर्दाखेरि हाम्रो फाइनल एन्सर आउँदैछ 1039.5 सेन्टिमिटर स्क्वायर चाहिँ आयो तपाईको कुन चाहिँको एरिया अफ द रेड रिजन गर्दाखेरि यो बेल्टको आएको हाम्रो एन्सर हैन जो बेल्टको आयो अब हामी निकाल्छ ब्लू बेल्ट रिजनको हो थर्ड रिजन ल अब हाम्रो ब्लू स्क्वेयरिङ रिजनको एरिया निस्किँदैछ ब्लू स्क्वेयरिङ रिजन इक्वल्स टु हाम्रो थर्डमा परे हैन फर्स्ट सेकेन्ड थर्ड त्यसले गर्दाखेरि चाहिँ हाम्रो एरिया निस्किन्छ पाई r3 स्क्वायर माइनस पाई r3 स्क्वायर माइनस पाई r2 स्क्वायर r2 भनेको चाहिँ यो पनि सेन्टरसम्म पुग्छ यो रेडियस पनि यो पनि सेन्टरसम्म पुग्छ मेरो कुरा बुझ्नु हुँदैछ ल र अब यसलाई हामीले कन्टिन्यू गर्नु पर्दाखेरि पाई हाम्रो कमन आइहाल्छ r3 स्क्वायर माइनस r2 स्क्वायर र r3 मा हाम्रो कति छ भन्दाखेरि चाहिँ हामीले अघि नै कन्फर्म गरिसकेको छ 3 × 10.5 गर्दाखेरि कति आउँछ 3 5 जा 15 3 0 0 0 र 1 2 1 जा 3 31.5 सेन्टिमिटर हुन्छ हामीले त्यही त लगाउनु पर्यो हैन पाईमा हामीले 22/7 लाउँदा फेरि भइहाल्छ यसमा हामीले लगाइदिउँ 31.5 होल स्क्वायर माइनस r2 को चाहिँ 21 स्क्वायर यति आइहाल्छ हैन यसमा 22/7 लगाइदिउँ यो लास्टमा लगाउँदा पनि हुने कुरा हो अब यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउँछ हाम्रो 31.5 × 31.5 यहाँ मल्टिप्लाई गर्दै देखाइदिन्छु ल 31.5 31.5 5 जा 25 5 1 जा 5 6 7 हैन 5 3 जा 15 1 ले त जति छ त्यति नै हुने हो 5 1 3 फेरि 3 को टर्न आयो 3 5 जा 15 3 1 जा 3 4 3 3 जा 9 ल अब यहाँनिर तपाईले एड गर्दियौ यो 12 भइहाल्यो यो 5 6 11 फेरि 12 पै भयो किनभने 5 5 10 11 यो 12 भइहाल्यो 4 + 3 7 7 अनि यहाँ नै माथि कति छ 8 भयो 8 अघिको 1 लाउँदा 9 भयो ठिकै छैन अनि यो लास्ट डिजिट 9 यो पनि 9 भयो गर्दाखेरि यहाँ दुईटा डेसिमल डिजिट यो दुई पल्ट इन्टु गरेपछि चाहिँ यहाँ डेसिमल डिजिट कति छ यो दुईटा गनेर यहाँनिर लागिहाल्यो यो तपाईको कति छ 992.25 992.25 यसलाई स्क्वायर सल्भ गर्दाखेरि 441 आयो मेरो कुरा बुझ्नु हुँदैछ ल अब यो के गर्नु पर्यो सबट्र्याक्ट गर्नु पर्यो ल 441 यहाँ 0 छ हैन यो 5 आयो यो 2 आयो यो 1 आयो यो 5 आयो यो 5 आयो
551.25 यो घटाएको तपाईँले बुझ्नुभयो होला नि त हैन यो त्यति आयो यो घटाउँदा त्यति आउँछ त्यो चाहिँ हाम्रो 22 सँग इन्टु हुँदैछ नि 22/7 इन्टु अनि यो 551.25 सँग इन्टु हुँदैछ अब यो 7 ले काटिन्छ कि काटिँदैन हैन त्यसलाई हामी मल्टिप्लाई गर्दियौं 7 ले लास्टमा काटिदियौं ठिकै छैन र यो नम्बर अलरेडी यहाँ आइरहेको छ यसलाई 22 ले इन्टु गर्दियौं 2 5 10 2 2 4 5 2 1 2 2 5 10 2 5 10 11 बुझ्नु हुँदैछ नि हैन मेरो मेथड त यहाँनिर 2 ले यति आयो भने अर्को पनि त 2 नै हो गर्दा सिधै हामीले 0 5 2 0 1 1 भयो ठिकै छैन ल 0 5 यो 7 यसको सिधा 2 यसको सिधा 1 यो 1 + 1 2 1 त कति आयो भन्दाखेरि चाहिँ डेसिमल डिजिट हाम्रो यति आउँदैछ हैन गर्दाखेरि यो 1217.5 डिभाइडेड बाइ 7 छ हैन मुनि 7 छ यो र यो मल्टिप्लाई गरेको यति आइहाल्यो अब हामी 7 ले के गर्नु पर्यो यो नम्बरलाई डिभाइड गर्नु पर्यो गर्दाखेरि 12127.5 लाई म 7 ले डिभाइड गर्दै छु 7 भन्दा 7 भयो सिधै यहाँनेरि 5 झरिहाल्छ हैन 5 माथिबाट 1 7 7 ज 49 49 50 51 यहाँ 2 झर्ने रहेछ माथिबाट फेरि 2 आउँछ 7 3 ज 21 हो 21 फेरि यहाँ 1 आइहाल्यो माथिबाट 7 झर्नुपर्छ 7 2 ज 14 मिल्यो हैन 3 हुन्छ अब चाहिँ भने पोइन्ट लाग्यो किनभने 7 झरिसक्यो यहाँदेखि पोइन्ट छ अनि पोइन्ट देखि उताको नम्बर यहाँ 5 आयो हैन 7 5 ज 35 टक्कै क्लोज भयो 0 भयो कम्प्लिट डिभाइड भयो गर्दाखेरि हाम्रो आन्सर आयो 1732.5 1732.5 सेन्टिमिटर स्क्वायर आयो यो भयो कुन चाहिँ को हो भन्दाखेरि चाहिँ therefore area of blue region what second thought blue region by equal to 1732.5 सेन्टिमिटर स्क्वायर यो पनि भयो अब यस्तो प्रकारले ब्ल्याक रिजन निकालौं व्हाइट निकालौं हैन ल अब हामी निकाल्दै छौं ब्ल्याक नाउ एरिया अफ ब्ल्याक रिजन फर्मुला तपाईले बुझिहाल्नु भयो पाई आर कति भयो 3 को भयो अब 4 को हैन पाई आर 4 स्क्वायर यो भयो ठुलो एरिया ठुलो सर्कलमा अनि यहाँदेखि भित्र यो ब्लू सम्मको चाहिँ हामीले चाहिँ सबट्र्याक्ट गर्नुपर्ने हुनाले चाहिँ ब्लू को चाहिँ तपाईको रेडियस 3 पाई r3 स्क्वायर ठीक छैन अब यहाँ अघिकै सिस्टम हो यो पाई कमन आउँछ त्यहाँदेखि यो r4 मा चाहिँ अघि नै हामीले लेखेको थियो फेरि पनि लेखिदिउँ हैन 4 * 10.5 कति हुन्छ 4 5 20 4 0 0 2 नै भयो 4 1 4 हैन 42 42 आयो त्यसले गर्दा यसको रेडियस चाहिँ 42 आयो पोइन्ट म लाउँछु यहाँनेरि 42 स्क्वायर हो यो माइनस 42 स्क्वायर अनि माइनस यताको त तपाईलाई याद भयो नि त हैन रेडियस 3 भन्नाले चाहिँ तपाईको 31.5 हो यो 31.5 स्क्वायर
यो सजिलो छ। अब यसमा हामीले 22/7 लगाइदिउँ। अब यसलाई सल्भ गर्दा कति आउँछ? 42 × 42 2 to the 4 अनि 2 4 the 8 8 to the 16 को 6 अनि 4 4 the 16 17 भयो। यो कति आउँछ भन्ने कुरो चाहिँ अघिकोबाट याद भइहाल्छ हैन। यहाँनिर छँदैछ नि हैन, अघि नै हामीले इन्टु गर्यो 992.25 हामी त्यही लेख्दा भइहाल्यो हैन। 992.25 लेख्दा भइहाल्यो। अनि डाइरेक्ट हामी सबट्र्याक्ट गर्दा पनि भइहाल्यो। कति छ? 1764 माइनस 992.25 अब यहाँ 0 लगाएर हामी सबट्र्याक्ट गर्दाखेरि यो तपाईको सिधै 75 त आइहाल्छ। 75 हैन 100 हुन्छ। 10 minus 5 5 9 भयो। 9 - 2 7 यो भएको छ 3 3 - 2 1 पोइन्ट यहाँ लाग्यो। यो 16 - 9 गर्नु पर्यो। गर्दाखेरि यहाँनिर 7 आउँछ। यो 6 भएको छ। 16 - 9 7 नै आउँछ। 22/7 इन्टु यो सबट्र्याक्ट गरेको नम्बर कति आयो? 771.75 आयो। त अब हामी यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो। अब हेर्नुस् हामीले मल्टिप्लाई यो 771.75 लाई चाहिँ हामीले फेरि 22 ले मल्टिप्लाई गर्नु पर्यो हैन। 22 ले मल्टिप्लाई गर्दाखेरि 2 5 10 2 7 14 15 2 1 2 3 2 7 14 2 7 14 15 फेरि 2 ले नै गर्नुपर्ने भयो। त्यति नै त आउँछ हैन। 0 5 3 4 5 1 अब जोड्दिउँ 0 5 8 7 9 6 1 पोइन्ट लगाउँ। दुईटा डिजिट यता गनेर यति आयो। लेखिदिउँ 22 × 771.5 मल्टिप्लाई भएको नम्बर लेखिदिउँ कति भने चाहिँ 1697.8.5। अब 7 ले डिभाइड हुँदैछ। अब 7 ले डिभाइड गरौँ है। कति आउँछ? 7 2 = 14 हैन। यहाँबाट 2 जान्छ 29 भयो। 7 = 20 7 4 = 28 1 बाँच्यो हैन। यहाँ डाइरेक्ट मल्टिप्लाई गर्न सिकिहाल्नुस् न। 1 बाँच्यो। फेरि यो 17 भयो हैन। 7 2 = 14 7 4 = 28 त्यहाँदेखि फेरि यो 17 भयो। 7 2 = 14 सबट्र्याक्ट 14 सबट्र्याक्ट गर्दा यो 17 मा 14 सबट्र्याक्ट गर्दा 3 बाँच्यो। फेरि योसँग मिलाउँदा 38 भयो। 7 5 = 35 मिल्छ 38 को लागि हैन। यहाँबाट फेरि 7 5 = 35 38 मा 35 भन्नु त कति हुन्छ? 3 हुन्छ। फेरि यो यता मिलाउँदा 35 भयो। 7 5 = 35 गर्दै यहाँ डेसिमल पोइन्ट सिंगल छ। हाम्रो एन्सर पनि आइहाल्यो 2425.5 यो पोइन्ट है यो। देयरफोर area of black region is 2425.5 सेन्टिमिटर स्क्वायर। गर्दाखेरि ब्ल्याक रिजन पनि निश्चय यो सर्कलबाट हैन। हामीले ब्ल्याक रिजन अहिलेसम्म निकाल्यौं। अब निकाल्ने छ व्हाइट रिजनको। व्हाइट रिजनको पनि हाम्रो फर्मुला यही हो। नाउ area of white region फर्मुला चाहिँ हो हैन। पाई r5 स्क्वायर माइनस
पाई R4 स्क्वायर। अब यसमा तपाईको के हुन्छ, पाई कमन आउँछ अनि R5 मा तपाईको कति आउँछ, 10.5 इन्टु 5 गरे भने कति हुन्छ, 5 × 25 25 5 1 = 5 52.5 आउँदो रहेछ। 52.5 हैन स्क्वायर। अनि त्यहाँदेखि यो R4 को चाहिँ तपाईको 42 वाला 42 स्क्वायर भयो हो। अब यो पाई को भ्यालु हुन्छ 22/7 अनि यसलाई चाहिँ हामीले मल्टिप्लाई गर्नै पर्यो। मल्टिप्लाई गर्दा कति हुन्छ, 52.5 इन्टु 52.5 5 × 25 5 × 10 11 12 5 × 25 26 2 5 × 10 2 × 4 5 2 5 × 10 सक्यो। फेरि 5 ले गर्दाखेरि यहाँ जति आयो यहाँ पनि त्यति नै आउने हो, ठिक हैन। 5 ले गर्दाखेरि 5 2 6 2 अब चाहिँ जोड्नु पर्यो हैन, 5 2 10 यो 16 यो 4 यो 5 यो 7 भयो यो 2 भयो। अनि हाम्रो मल्टिप्लाईमा चाहिँ कतिवटा डेसिमल छ, दुईटा डेसिमल डिजिट छ, त्यति नै गरेर पोइन्ट लाउँदाखेरि तपाईको नम्बर आयो 2756.25 2756.25 माइनस 42 को चाहिँ हाम्रो उतापट्टि अघि पनि हामीले निकालेको छ। 42 को स्क्वायर कति हुने रहेछ, 1764 के अरे 1764। हामीले त्यति नै लेख्दा भइहाल्यो नि त हैन, 1764। ल अब हामीले सबट्र्याक्ट गर्दाखेरि कति आउने रहेछ, यसमा सबट्र्याक्ट गरिदिनुस्, 1764 0 मजाले घटाइदिउँ, कति आउने रहेछ, यो 5 यो 2 यो 2 15 - 6 कति हुने रहेछ, 9 9 यो 6 भयो, 16 - 7 9 नै हुने रहेछ, 99.25। यो नम्बर हामीले सबट्र्याक्ट गर्दाखेरि अहिलेसम्म त्यति आइपुग्यो, 22/7 इन्टु 992.25। अब के गर्नुपर्ने, फेरि 22 सँग इन्टु गरेर 7 ले डिभाइड गरिदिँदाखेरि भइहाल्यो। 22 ले इन्टु गर्नु ल, 2 5 = 10 2 2 = 4 5 2 2 = 4 2 9 = 18 2 9 = 18 19 भयो हैन। 2 ले गरेको यो पनि 2 ले नै हो, जति छ त्यति नै लेख्दा भइहाल्यो। 05481 जोड्दिउँ हैन, 0 5 यो 9 यो 12 18 18 16 17 17 18 नै भयो, ठिकै हुन्छ है। 18 र 16 योले 17 18 भयो, यो 9 + 1 10 यो 11 भयो, यो 2 भयो, ठिकै छैन त। यहाँनिर डेसिमल पोइन्टले हाम्रो यहाँनिर पोइन्ट लाग्यो, पोइन्ट लाग्दाखेरि चाहिँ 21829 21829.5 लेख्दा 0 नलेख्दा हुन्छ। 7 ले हामीले डिभाइड गरेकै छैन, 7 ले डिभाइड गर्दाखेरि 7 3 = 21 हैन, 7 3 = 21 7 1 = 7 गर्दै यहाँबाट 1 रिमाइन्डर यो 2 भयो, फेरि 7 1 = 7 हैन, गर्दा एउटा 5 निस्किन्छ, यो 59 हुन्छ। 7 8 = 56 हुन्छ, सबट्र्याक्ट गर्दाखेरि 5 निस्किन्छ, यो 35 हुन्छ, 7 5 = 35। यता डेसिमल 1 डिजिटले गर्दाखेरि यहाँ लगाउँदाखेरि सकियो। Therefore area of white region will be 3
3118.5 सेन्टिमिटर स्क्वायर गर्दा गरिसक्यो हामीले 1/1 यसरी। अब एकपल्ट फेरि तपाईलाई भन्नु पर्दाखेरिमा चाहिँ पहिला हामीले यसको एरिया निकाल्यो, त्यहाँबाट फेरि यसको निकालेर यो सब्ट्र्याक्ट गर्यो, फेरि यसको निकालेर यो सब्ट्र्याक्ट गर्यो, यसको निस्क्यो, यो निकालेर यो बिचको सर्कल सब्ट्र्याक्ट गर्यो, त्यो निस्क्यो, अनि वाइड निकाल्नको लागि यसको एरिया निकाल्यो, यो सब्ट्र्याक्ट गर्यो, त्यो निस्क्यो। ठिकै छैन? ल, थ्याङ्क यू।